ठाउँ दूर है ल्याउँथे पानी बहुत समस्या हुन्थ्यो वहाँ ल्याउन 1-1.5 घन्टा लाग्थ्यो 50 लिटर जर्किन ल्याउँथे चाहिँ अलि सबैतिर सुविस्ता रहेछ अब चुलालाई ठिकै छ भने देउ चुलु पार बुझिहाल्यो गएछ ठिकै छ चाल लगाइरहेछौँ पुरो टमाटर समटर त साग पाल लगाइरहेछौँ चाल ठिकै छ पानी पहिले बहुत आपत हो दूर है ल्याउँथ्यो 2 घन्टा बोक्नु पर्छ थियो पानी 50 लिटर जर्किन हुन् पानीको ल्याउन चाल ठिकै छ। उनी हुन् पार्वती जोशी, डडेलधुरा जिल्लाको भागेश्वर गाउँपालिका 4 गुवाडी निवासी। गुवाडी गाउँमा खानेपानीको चरम अभाव थियो। गाउँमुनि रहेको पानीको मुहान नाउलाबाट करिब 1 घन्टा पैदल हिँडेर पिठ्युमा 50 लिटरको पानीको ग्यालेन बोकेर पानीको जोहो गर्नु पर्थ्यो। तर अहिले गुवाडीवासी यो समस्याबाट मुक्त भएका छन्। गुवाडी गाउँमा खानेपानी योजना सम्पन्न भई एक घर एक धारामा पानी आउन थालेपछि स्थानीयले तरकारी खेती समेत गर्न थालेका छन्। हामीलाई यहाँ बसेर लगभग 20-22 वर्ष हो गया। 8-10 वर्षसम्म हामीले पानी भरि खायो नौला है नौला एउटा 1 घन्टा अहिले यसलाई पानी भद्दालाई हिट्यो होडे जर्किन लगेर ठ्याक्क 1 घन्टामा यहाँ पुगिन्थ्यो झट्ट अहिले त्यहाँदेखि फटाफट हिँडेर आयो भने 1 घन्टामा पुगिन्थ्यो। तय पछा त्यो तमरो धारा आयो यहाँ धारा 3 धारा बने गुवाडीमा 3 धारा बनिसके पछा त्यति समस्या भएन नौला है हम पानी लिन टुटिया पानी वहीँ गए मूल है ल्याए मूल उठाएर त समस्या परेन। अब अहिले त यो आरबीडब्ल्यूले जो यो घर घरलाई धारा बनाइदियो टुटिया पानी त मूल दूर छ दोस्रो तेस्रो दिन जन्मै पर्छ सफा अध्यायलाई ल्याउनलाई अहिले त्यस्तो समस्या आएको थिएन अब ठिक छ। ग्रामीण जलस्रोत व्यवस्थापन परियोजना लागू भएपछि भागेश्वर गाउँपालिकाका विभिन्न गाउँहरूमा अहिले खानेपानीको समस्या टरेको छ। गाउँ गाउँमा खानेपानी सिँचाइ पुगेपछि गाउँवासीहरूले तरकारी खेती गर्न थालेका छन्। तरकारी खेतीले ताजा तरकारी उपभोग गर्नुका साथै बजारमा बिक्री गरेर राम्रो आम्दानी समेत भइरहेको छ स्थानीयहरूको। यो हाम्रो यो चौड खाल्टा पातल बन्डोरा भन्ने हो यो योजनाको क्षेत्र। यसमा 45 वटा हो त्यही आरबीडब्ल्यू आरएमपीले दिएको 45 वटा छ। पोहोर साल लगभग साउन भदौ असोज कार्तिकसम्म भन्यो कि त्यसपछि टमाटरहरू लगाएको थियो कसैले त अब लगाउन पाएन सिजन गइसक्यो। धेरै जसोले अहिले यो बिसिजन चैतदेखि अहिले जेठसम्म कम्तीमा 70 रुपियाँ किलो यहाँ घरबाटै 20-25 हजारसम्म पनि एउटाबाट कमाएको छ। पानीको बहुउपयोगले शुद्ध खानेपानी उत्पादनमा वृद्धि स्वस्थ जीवनशैली र आम्दानीमा वृद्धि भएको छ स्थानीयको। यति मात्र नभई विद्यालय क्षेत्र समेत सरसफाइ भएको छ। विद्यालयहरूमा शौचालय निर्माण गरी प्रयोगमा ल्याइएपछि वातावरण स्वच्छ हुनुका साथै विद्यार्थी शिक्षक स्थानीयहरूलाई निकै सहज समेत भएको छ। ग्रामीण जलस्रोत व्यवस्थापन परियोजना 2072 माघ महिनादेखि 2079 अषाढ मसान्तसम्म भागेश्वरमा लागू भएको थियो। फिनल्यान्ड सरकार, युरोपियन युनियन, नेपाल सरकार, भागेश्वर गाउँपालिका र स्थानीय समुदायको योगदान परियोजनाको कुल लगानीमा भागेश्वरमा खानेपानीका 17 वटा योजना, बहुउपयोगी योजनाहरू खानेपानीमा आधारित 2 वटा, विद्यालय शौचालय 5 वटा, सुधारिएको चुलो 2 वटा योजना गरी 300 वटा निर्माण भएका छन्। सिँचाइ योजनाहरू परम्परागत आधुनिक सिँचाइ निर्माण गरिएका छन्। परियोजनाले जलस्रोत विकास कोष गाउँपालिका बाहेक 10 करोड 57 लाख 14,207 रुपैयाँ 84 पैसा खर्च गरेको छ। यसबाहेक गाउँपालिकाको योगदान 2 करोड 58 लाख 61,437 रुपैयाँ 80 पैसा खर्च गर्दा कुल जम्मा उपभोक्ताको योगदान बाहेक 13 करोड 15 लाख 75,645 रुपैयाँ 64 पैसा खर्च भएको छ। गाउँपालिका अध्यक्ष हेमराज चटौत। यो आरबीडब्ल्यू आरएमपी 74-75 सालमा यो गाउँपालिका गठन भइसकेपछि र त्योभन्दा पहिला नै 2065 सालमै हाम्रो डडेलधुरा जिल्लाको 2 वटा गाउँ विकास समितिमा लागू गर्दा रूपाल र बेलापुर भनेर हामीले त्यति बेला पनि यो आरबीडब्ल्यू आरएमपीलाई सिलेक्ट गरेको थियो यहाँ डडेलधुरा जिल्लामा।
त्यसपछि 74-75 सालमा भागेश्वर गाउँपालिका गठन भइसकेपछि निरन्तर रूपमा यो 4-5 वर्ष 74-75 देखि सुरु भएर यो 78-79 सालसम्म यो आरबिडब्लुआरएमपीले यो ग्रामीण लेभलमै गएर जनताहरूलाई अभिप्रेरित गरेर सरसफाइका क्षेत्रमा, आय आर्जनका क्षेत्रमा, खानेपानीका क्षेत्रमा र साना सिँचाइका क्षेत्रमा बडो महत्त्वपूर्ण काम गरेको छ यसले। र यसले यो कार्यक्रमका कारणले भागेश्वर गाउँपालिकालाई ठुलो राहत पनि पुगेको थियो। अब अहिले चाहिँ यो फेज आउट हुँदै गर्दा अब खानेपानीको क्षेत्रमा जति अधुरो काम छ हाम्रो यो गाउँपालिकामा, यो सम्पूर्ण रूपमा गाउँपालिकाकै जिम्मामा आएका कारणले पनि अलिकति गाह्रो परिस्थिति छ। हिजोको दिनमा ठुलो सपोर्ट भएको थियो, लगभग 10-10.5 करोड रुपियाँ यो 5 वर्षको अवधिमा आरबिडब्लुआरएमपीले खर्च गर्यो भने त्यस्तै 2 करोड 63 लाख जति हाम्रो गाउँपालिकाको यो सम्पूर्ण कोष अन्तर्गत हामीले खर्च गऱ्यौँ। त्यस्तै यो त्योभन्दा धेरै ठुलो भाग चाहिँ यो उपभोक्ताहरूले पनि धेरै ठुलो श्रम लगाएका छन्। यो तीनै क्षेत्रको सहकार्यका कारणले खानेपानीका क्षेत्रमा यो भागेश्वर गाउँपालिकामा ठुलो उपलब्धि चाहिँ भएको छ। परियोजनाले गरेका कामहरू अन्तर्गत भौतिक पूर्वाधारतर्फ खानेपानी तथा सरसफाई, बहुउद्देश्य योजना, विद्यालय शौचालय, सरसफाई संरचना, चाङ जुठ्यान निर्माण, सुधारिएको चुलो निर्माण गरेको छ। जीविकोपार्जनतर्फ कोल्ड स्टोर निर्माण, घरबारी व्यवस्थापन कार्यक्रम, बहुउद्देश्य नर्सरी स्थापना, शहरी विकास तथा सहयोग, पोली हाउस निर्माण, सिमी पकेट क्षेत्र, प्लास्टिक पोखरी निर्माण, व्यावसायिक योजना निर्माण, स्थानीय स्रोत व्यक्ति परिचालन, एग्रोभेट सहयोग गरेको छ। क्षमता विकासतर्फ विभिन्न तालिमहरू, उपभोक्ता समिति, कृषक समूह, कर्मचारी, गाउँपालिका, ऐन नियम नीति निर्माणमा सहयोग गरेको छ। नवीकरणीय ऊर्जा तथा जलवायु परिवर्तन अनुकूलनसँग सम्बन्धित रहेर परियोजनाले योजनाहरू सञ्चालन गरी कार्यहरू सम्पन्न गरेको छ। खानेपानी तथा सरसफाई योजना अन्तर्गत परियोजनाले गाउँपालिकामा सम्पन्न गरेका 17वटा खानेपानी योजनाहरूबाट 1329 घरधुरीका 6914 जनसङ्ख्याको शुद्ध र सफा पिउने पानीमा पहुँच भएको छ। बहुउपयोगी योजनाहरू खानेपानीमा आधारित 2वटा सम्पन्न गरिएका छन्। खानेपानीमा आधारित बहुउपयोगी योजनाहरूबाट 146 घरधुरीका 761 जनाको शुद्ध र सफा पिउने पानीमा पहुँच भएको छ भने 146 घरधुरीको सिँचाइमा पहुँच वृद्धि भई 90 रोपनी क्षेत्रफलमा सिँचाइ सुविधा पुगी बाली प्रणाली तथा उत्पादकत्वमा वृद्धि भएको छ। साथै कृषकको आम्दानीमा वृद्धि भएको छ। सोही योजना अन्तर्गतको एउटा विद्यालयका 169 जना विद्यार्थीहरू लाभान्वित भएका छन्। 2-3 धारा बनिसकेका छन् हाम्रो पानी खाने पानी। अहिले पानीको लागि अहिले घाटा जस्तो छैन, पानी पुगिसकेका छ। सिँचाइ त पुगिसकेका छ, तरकारीको लागि पुगिरहेका छ। सुधारिएको चुलो 2वटा योजना अन्तर्गत 300वटा बनाइएका छन्। 300वटा आधुनिक चुलो निर्माण भई 300 घरधुरीका 1620 जनसङ्ख्या लाभान्वित भएका छन्, जसले वातावरणमा सुधार, वन जङ्गल विनाशमा कमी, महिलाहरूको कार्यबोझ तथा कठिनाइलाई घटाएको छ भने श्वास प्रश्वास सम्बन्धी रोगहरूमा कमी ल्याएको छ। विद्यालय शौचालय 5वटा निर्माण गरिएका छन्। योजना क्षेत्रमा रहेका 12वटा विद्यालयका 1858 जना विद्यार्थी लाभान्वित भएका छन्। जीविकोपार्जनका प्रमुख योजना तथा क्रियाकलापहरू अन्तर्गत घरबारी व्यवस्थापन 54वटा बनाइएका छन्। 54 घरबारी व्यवस्थापन समूहहरूका 1409 घरधुरीका 7327 जनसङ्ख्या लाभान्वित भई
पोषण तथा खाद्य सुरक्षामा टेवा पुर्याइएको छ भने बढी भएको वा खेर गएको पानीको प्रयोग गरी अधिकांश घरधुरीहरूले बढी भएको तरकारी बिक्री गरेर वार्षिक रूपमा औसत 70,000 रुपैयाँ आम्दानी गर्दै आएका छन्। च्याङ स्याङ बनाया भाँडा धुने सजिलो भयो, राख्दाखेरिलाई सजिलो भयो। टमाटर लाया पहिलोचोटि जड्या बुन्नै सर हाम त अब तसाई लाया नान खाना खिलाइ भयो, नान बेच्चा खिलाइ भयो। पानी पनि थप धारो छ, पानी पनि आउनु छ, टाढा धारा त्यहाँ अचाल सजिलो छ घर कि पानी ल्याउन कि सागपात बनाउन कि खाना कि धुवा कम हुन्छ, खाना पनि पकाउन सजिलो हुन्छ। कृषक समूह आय आर्जन प्रवर्धन 37 वटा समूह बनाइएका छन्। 37 वटा आय आर्जन समूहहरूका 361 घरधुरीका 1877 जनसङ्ख्या लाभान्वित भई खाद्य सुरक्षा तथा आय आर्जनमा टेवा पुर्याइएको छ भने समूहका सदस्य घरधुरीहरूले मौसमी तथा बेमौसमी तरकारी खेती गरी उपज बिक्री गरेर वार्षिक रूपमा 40,000 रुपैयाँदेखि 70,000 रुपैयाँसम्म आम्दानी गर्दै आइरहेका छन्। गाउँपालिका स्थापनापछि परियोजनासँग सहकार्य गरेर गरेका कार्यहरू प्रभावकारी रहेको गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत हर्ष बहादुर रोका बताउँछन्। भागेश्वर गाउँपालिकामा आरबिडब्लुआरएमपीले काम गर्दाखेरि यसले विशेष गरी खानेपानी तथा सरसफाइ, विद्यालय सरसफाइ, जीविकोपार्जनका क्षेत्रमा कार्य गर्यो। गाउँपालिकाको स्थापना भएपछि विगत 5 वर्षदेखि सहकार्य गर्दै गर्दा आरबिडब्लुआरएमपीको कार्य एकदम प्रभावकारी नै रहेको अनुभूति भएको छ। समग्रमा अब आर्थिक वर्ष 2079-80मा केही खानेपानीका अधुरा योजनाहरूलाई मर्मत सम्भार गर्ने र अधुरा योजनाहरूलाई पुरा गर्ने कार्यका लागि गाउँपालिकाले पनि बजेट विनियोजन गरेको अवस्था छ र पोस्ट कन्स्ट्रक्सनको सेक्टरमा केही रेखदेख गर्न र केही मर्मत सम्भार गर्ने हिसाबले हाम्रो गाउँपालिकाले वास इकाइलाई निरन्तरता दिने र एकजना कर्मचारीलाई पनि निरन्तरता दिने र निर्मित जति पनि योजनाहरू छन् निर्मित योजनाहरूको मर्मत सम्भारलाई विशेष ख्याल गर्ने गरी अगाडि बढ्ने निर्णय लिएको छ। प्लास्टिक घर पकेट क्षेत्र विकास तथा सहयोग अन्तर्गत गाउँपालिकाको 2 वटा स्थानमा आय आर्जनका लागि प्लास्टिक घर पकेट क्षेत्र विकास गरी 38 घरधुरीका 212 जनसङ्ख्या लाभान्वित भई आय आर्जनमा टेवा पुर्याइएको छ भने समूहका सदस्य घरधुरीहरूले बेमौसमी तरकारी खेती गरी उपज बिक्री गरेर वार्षिक रूपमा 80,000 रुपैयाँदेखि 1,00,000 रुपैयाँसम्म आम्दानी गर्दै आइरहेका छन्। गाउँपालिकामा गठन गरिएका 54 वटा घरबारी समूहहरूलाई सक्रिय गराइराख्न र आवश्यक प्राविधिक सहयोग गर्न 108 जना अगुवा कृषक विकास गरी परिचालन गरिएको छ र आवश्यकताको आधारमा उनीहरूले सेवा दिइरहेका छन्। स्थानीय स्रोत व्यक्ति विकास तथा परिचालन अन्तर्गत 4 जना परिचालन गरिएका छन्। कृषक समूहहरूलाई आवश्यक तरकारी, फलफुल, मसलाबाली, डाले घाँस तथा अन्य स्रोत संरक्षणका लागि आवश्यक पर्ने बिरुवाहरू स्थानीय स्तरमा उपलब्ध गराई आय आर्जन गर्न 6 वटा बहुउद्देश्य नर्सरी स्थापना गरिएको छ। एग्रोभेट विकास तालिम तथा प्रवर्धन सहयोग 2 जनालाई गरिएको छ। कृषक समूहहरूको आय आर्जन वृद्धि गर्न आवश्यक बिउ बिजन, कृषि सामग्री तथा औजारहरू लगायतको सेवा स्थानीय स्तरमै उपलब्ध गराउने उद्देश्यले 2 वटा एग्रोभेट स्थापना गरिएको छ। आरबिडब्लुआरएमपीले मलाई यो विषादी सम्बन्धी सुरक्षित भण्डारण सम्बन्धी एउटा तालिममा सहभागी गराएको थियो। 5-7 दिने तालिम त्यहाँ सहभागी गराएर मलाई चाहिँ यो बिक्री वितरण तथा यो भण्डारण सम्बन्धी मलाई अलिकति सजिलो भएको छ। कृषि व्यवसाय प्रवर्धन सहयोग 3 वटा गरिएको छ। एक स्थानमा कृषिमा आधारित व्यवसाय प्रवर्धन मार्फत 900 घरधुरीका
4800 जनसङ्ख्या लाभान्वित हुने गरी आय आर्जन वृद्धिमा टेवा पुर्याइएको छ भने व्यवसायीहरूले व्यवसायबाट उत्पादन भएको उपज बिक्री गरेर वार्षिक रूपमा 40,000 रुपैयाँदेखि 1 लाख रुपैयाँसम्म आम्दानी गर्दै आइरहेका छन्। बहुउपयोग पानी प्रणाली व्यावसायिक योजना विकास तथा कार्यान्वयन एउटा गरिएको छ। एउटा बहुउपयोगी योजनामा आय आर्जन वृद्धिका लागि 85 घरधुरीका 446 जनसङ्ख्या लाभान्वित हुने गरी व्यावसायिक योजना निर्माणमा सहयोग गरी पानीको समुचित प्रयोगको माध्यमबाट आय आर्जनमा टेवा पुर्याइएको छ भने समूहका सदस्य घरधुरीहरूले मौसमी तथा बेमौसमी तरकारी खेती गरी उपज बिक्री गरेर वार्षिक रूपमा 30,000 रुपैयाँदेखि 80,000 रुपैयाँसम्म आम्दानी गर्दै आइरहेका छन्। कोल्ड स्टोर केन्द्र निर्माण सहयोग एउटा गरिएको छ। 30 मेट्रिक टन क्षमताको कोल्ड स्टोर तयार गरी सञ्चालनको अवस्थामा छ। शहरी विकास तथा प्रवर्धन अन्तर्गत 2 वटालाई सहयोग गरिएको छ। क्षमता विकास अन्तर्गत चरणबद्ध कार्यतालिका अनुसारका तालिका गाउँपालिका सहयोगी संस्था र सहयोगी कर्मचारीहरूको क्षमता विकास, गाउँपालिका स्तरमा पानी परीक्षण ल्याब स्थापना गरिएको छ।